नमस्कार। कार्यक्रम पृथ्वी बसमा यहाँहरूलाई स्वागत छ। साथमा छु म कृष्ण पौडेल। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्स्कुनका अध्यक्ष परितोष पौडेल। आउनुहोस् सर्वप्रथम उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। नमस्कार। नेपाली जनताले नेपालीहरूको सहकारी भनेको नेपाली जनताको जस्तो शब्द नै सहकारी भन्ने शब्द नेपालीको हाम्रो पेवा जस्तो, यो सहकारीमा यहाँ विज्ञको हिसाबले यसका समस्याहरू के देख्नुभयो? होइन, पहिल्यै तपाईँ समस्यामा जानुभयो। सहकारीले के गर्न खोजेको छ भनेर समाधानमा जानुपर्ने। हजुर, समस्याबाट सुरु गर्नु। हजुर। यस्तो हो, हामीले नेपालमा नेपालका अर्थव्यवस्था प्रणालीलाई व्यवस्थापन गर्नको निम्ति नेपालको संविधान 2063ले 3 खम्बे अर्थव्यवस्था प्रणालीको सुरुवात गर्यो 2063मा। त्यो जनआन्दोलन लगत्तै। अनि त्यो जनआन्दोलनले अपेक्षा गरेको सामाजिक समृद्धि, आर्थिक विकास, यी सबै खालका कुराहरूलाई 3 खम्बे अर्थव्यवस्था प्रणालीले सम्बोधन गर्न सकिन्छ भन्ने राष्ट्रिय ध्येय त्यति बेला सिर्जना गरियो। मैले समाधानको कुरा गर्दैछु। त्यो पछाडि हामीले 72मा पुग्दा संविधानले नयाँ स्वरूप लियो। त्यो नयाँ स्वरूप लिँदा चाहिँ अझ के भन्यो भने त्यो 3 खम्बे अर्थव्यवस्था प्रणालीमा टेक्ने र सामाजिक रूपान्तरणको अभियानलाई सुनिश्चित गर्ने, समाजवादको स्थापना गर्ने भनेर 2072मा पुग्दा नयाँ उचाइ प्राप्त गर्यो। यो समाधान हो। यो समाधान भएकोले हामीले के भन्यो भने यो समाधान हो भने अब यो सहकारी संस्थाहरूको सञ्चालन, व्यवस्थापन, विकासलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा हामी निरन्तर छलफल गऱ्यौँ। अभियानभित्र पनि हामी छलफल गऱ्यौँ, राज्य व्यवस्था प्रणालीभित्र छलफल गऱ्यौँ। त्यो छलफल पश्चात हामीले 2074मा नयाँ ऐन लिएर आयौँ। 48 सालमा थियो ऐन अगाडि। 48 सालको ऐनलाई अझ बढी परिष्कृत गर्नको निम्ति हामी 74मा नयाँ ऐन लिएर आयौँ। त्यो ऐनका केही कार्यान्वयनका विषय चुनौतीपूर्ण भएर गएका छन्। त्यो सँगै फेरि हामीले के सामना गर्न पर्यो भने यो विकासको चरण हामी अगाडि बढिरहेका थियौँ। यो विकासको चरणको बिचमा हाम्रो सामाजिक परिवेश, अरू खालका कुराहरू पुनर्संरचना गर्नुपर्ने, राज्यको पुनर्संरचनाको कुरा, वित्तीय सङ्घीयता कार्यान्वयनको कुरा, वित्तीय सहकारी सङ्घीयता भनौँ न, त्यो कार्यान्वयनको कुरा, यी सबै चुनौती थिए। र हामी समग्र राज्य व्यवस्था प्रणालीको पुनर्संरचनामा गएकोले यो विषय पनि हामीले सोच्नुपर्ने, छलफल गर्नुपर्ने विषय पनि थियो। अनि पछिल्लो दिनमा हामीले के भन्यो भने यसो हो भने अब नेपालको वित्तीय सहकारीको सङ्घीयतालाई कसरी कार्यान्वयन गर्न सकिन्छ। फेरि सँगै हामीले विश्व अभ्यासमा सङ्घीयताको कार्यान्वयनको नयाँ मोडल अगाडि लिएर आएको थियौँ। 3टा टायरमा हामीले राज्य व्यवस्था प्रणालीको पुनर्संरचना गरेका थियौँ। त्यो पुनर्संरचनाको आधारमा यो मल्टी बिजनेस सेन्टर व्यावसायिक अर्गनाइजेसन भएकोले यो मल्टी बिजनेस सेन्टर चाहिँ अगाडि लाँदा राम्रो हुन्छ कि हुँदैन भन्ने बृहत्तर बहस भयो। तर संविधानको सीमालाई, संविधानको मर्यादालाई हामीले क्रस गर्न सक्ने अवस्था बन्दैन। त्यसो हुँदा चाहिँ सहकारी क्षेत्रमा चाहिँ 4वटा लेयर देखियो। पुरानो संरचना पनि 74ले ठ्याक्कै त्यसलाई खारेज गरेन, भनेको जिल्ला सहकारी सङ्घहरू रहे, जिल्ला स्तरका सङ्घ। तर जिल्ला स्तरको डिभिजन सहकारी कार्यालयको खारेजी, अनि त्यो खारेजी पश्चात सिर्जना भएको नियमनको समस्या, अनि केन्द्रीय सङ्घीय नियमन प्रणाली, प्रादेशिक नियमन प्रणाली, पालिकाको नियमन प्रणाली, यसले अलिकति केही हाम्रो अभ्यास पनि नभएको र त्यो जिल्ला स्तरको संरचना यथोचित रहेको अवस्थामा केही समस्याहरू सिर्जना भए। अनि त्यो समस्या सिर्जना भइरहँदा फेरि अर्कोतिर के हो भने त्यो नियमन प्रभावकारी ढङ्गले तल रुट लेभलमा पुग्न सकेन। राज्यले के बुझ्यो भने नियमन मात्रै गर्ने बुझ्यो। राज्यको दायित्व त प्रबन्धन पनि गर्ने हो, राज्यको दायित्व त शिक्षा, तालिम, सूचना पनि दिने हो भनेको त्यो ढङ्गको राज्यको अलिकति भ्याकुम देखियो। त्यो राज्य भनेको कहाँ देखियो भने पालिकामा देखियो, किनकि पालिकामा त्यो ज्ञान क्षमतै थिएन। अनि त्यो पालिका अनि प्रदेशमा पनि नयाँ संरचना आएको, त्यो सहकारीलाई खासै प्रधान विषय मानिएन। सङ्घमा पनि भएको संरचना, कर्मचारीको पुरानो संरचनालाई विभाजन गरेर सानो संरचना बनाइयो। यसले के अन्यलता सिर्जना गरेछ। पक्कै पनि यही अन्यलको बिचमा यहाँहरू सहकारी अभियन्ताहरू जुन सहकारीको भित्रका समस्यालाई समाधान गर्दै आउनुभयो। त्यसैको बिचमा यो कोभिड-19 कोरोना महामारी आइपुग्यो। यसले पनि कतिपय सहकारीलाई त धेरै नराम्रो गरी प्रभाव पारेको छ नि। जस्तै ऋण असुली, नियमित किस्ता, यो हुन्छ नि ग्रामीण क्षेत्रमा त यसले त झन् एउटा बहानाको रूपमा सेयर सदस्यहरू, ऋणीहरूले
कोरोना महामारी छ भन्ने अवस्था छ, यसले कतिको प्रभाव पारेको होइन स्वाभाविक हामीले के गर्यौँ भने नि हामीले जब ग्लोबल लकडाउन सुरु भयो, ग्लोबल लकडाउनसँगै हामी विश्वका सहकारीका केन्द्रीय अध्यक्षहरू एक ठाउँमा बस्यौँ। बसिसकेपछि हामीले एउटा त्यो बेला बेसिकली युएनसँगको कोअर्डिनेसन, हाम्रो विश्व ऋण परिषदको सँगको कोअर्डिनेसन, यो सबै पछाडि हामीले एउटा विश्लेषण गरेका थियौँ, आङ्कलन गरेका थियौँ। त्यो आङ्कलन के गर्यौँ भने यो कोभिड-19 चाहिँ 3टा तहमा सहकारी क्षेत्रमा अभियानमा देखा पर्छ भनेका थियौँ। पहिलो मनोवैज्ञानिक ढङ्गले त्यो त्रासको उपस्थिति हुन्छ, भौतिक ढङ्गले त्यो भाइरस चाहिँ धेरै फैलिएको हुन्न, तर ग्लोबल लकडाउन भन्ने बित्तिकै त्यो एउटा आतङ्कको नाम, एउटा आतङ्कको रूपमा संसारभरि छरिन्छ। त्यसो हुँदा सबभन्दा पहिलो प्रहार चाहिँ अनुभूति गर्नुपर्ने, सामना गर्नुपर्ने चाहिँ सदस्यले सामना गर्नुपर्छ। उनीहरूलाई वित्तीय ढङ्गले पैसा, मान्छेलाई के लाग्छ भने पैसा घरमा भयो भने सुरक्षित ठान्छ, उसले ब्याङ्क वित्तीय क्षेत्रमा अरू सहकारी क्षेत्रमा भएका पैसाको सुरक्षा अनुभूति गर्दैन। त्यो पछि तत्काल उसले पैसाको खोजी गर्छ लकडाउनको बिचमा, त्यो साधन भएकोले खोजी गर्छ। अनि त्यो साधनको उपलब्धता भएर भने अनि मनोवैज्ञानिक ढङ्गले मेरो पैसा गुम्ने हो कि स्वास्थ्य उपचार भयो भने तत्काल मैले उपचार नपाउने स्थिति पैसाको कारणले हुन्छ कि अनेकौँ ढङ्गको मनोवैज्ञानिक त्रास सिर्जना हुन्छ। त्यो त्रासको कारणले गर्दा परिस्थिति त्यो बेला धेरै प्रतिकूल भएको हुन्न, तर मनस्थिति चाहिँ प्रतिकूल भएको हुन्छ भनेको थियौँ। अनि ठ्याक्कै त्यस्तै भएर मनस्थिति प्रतिकूल भयो, परिस्थिति अनुकूल थियो। पछिल्लो चरणमा त्यो केही समय अगाडि बढिसकेपछि परिस्थिति चाहिँ प्रतिकूल भयो, तर मनस्थिति अनुकूल हुँदै गयो, क्रमिक रूपमा त्यो खालको स्थिति बन्यो। त्यही बिचमा हामीले नेप्सकुलले चाहिँ वित्तीय सहकारी संस्थाहरू केन्द्रीय सङ्घको हिसाबमा चाहिँ हामीले के भन्यो भने प्रत्येक सहकारी संस्थाले त्यो वित्तीय पहुँच र वित्तीय अवसरलाई चाहिँ एकदमै ध्यान दिनु होला र सुलभ वित्तीय उपलब्धता, घर घरमा पैसा उपलब्ध गराउनुपर्छ, त्यो दायित्व सहकारीले लिनुपर्छ भनेर मैले नै आह्वान गरेँ। 19 बुँदे मार्गदर्शन नेपालभरिका सहकारीलाई आह्वान गऱ्यौँ। त्यो आह्वानले साँच्चीकै एउटा महत्त्वपूर्ण ऊर्जा लिएर आएछ। त्यसले के लिएर आयो भने ब्याङ्क बन्द गरेर बसेका थिए, ब्याङ्कले पैसा दिने अवस्था थिएन, 50,000 भन्दा सानो पैसा नदिने भनिदियो ब्याङ्कले। त्यति बेला हाम्रो उपस्थिति के भने हामी सदस्यको वित्तीय समाधानमा प्रतिबद्ध छौँ, फर्स्ट मेम्बर भन्ने कुरालाई अगाडि सार्नुपर्छ। त्यसो हुँदा घरमा पैसा पुग्नुपर्छ, पैसाको कारणले गर्दा सदस्यले दुःख पाउनुहुन्न भनेर आह्वान गऱ्यौँ। वास्तवमा नेपालका सबै सहकारी संस्थाहरू त्यसरी लाग्यो। अनि यो पहिलो चरण थियो। त्यो लागिरहँदा फ्रन्ट डेस्कमा, फ्रन्ट लाइनमा हामी उभियौँ। अनि त्यो फ्रन्ट लाइनमा उभिँदा दोस्रो चरणमा कोरोना कहाँ प्रवेश गर्यो भने अब हाम्रा सञ्चालकहरूलाई, हाम्रो कर्मचारीहरूलाई लाग्न थाल्यो। चाहिँ अब यो हामीले जनसेवाको निम्ति, सदस्यको वित्तीय उपलब्धताको निम्ति हामी प्रतिबद्ध थियौँ। दोस्रो चरण त्यो संस्थामा देखा पर्न थाल्यो। त्यसो हुँदा धेरै साथीहरूले जीवन गुमाउनु भएको छ। म एकपटक यही तपाईँको मिडिया मार्फत उहाँलाई श्रद्धा पनि व्यक्त गर्न चाहन्छु। धेरै कर्मचारी साथीहरू चुनौतीकै बिचमा सदस्यको निम्ति खट्नु भएको छ। दोस्रो चरण संस्थाले त्यो खेप्नु पर्यो र त्यति बेला पनि हामीले दोस्रो मार्गदर्शन जारी गऱ्यौँ। व्यवसायको निरन्तरता चाहिँ नछोड्नुहोस् है, व्यवसाय चाहिँ चलाउनुपर्छ है, सहकारी चाहिँ बन्द हुनुहुन्न भनेर हामीले अगाडि सार्यौँ। वास्तवमा त्यो हुँदा चाहिँ समुदायमा आधारित हुने, सदस्यको विश्वासको सिर्जना गर्ने, यो अनेक खालको कुरा मैले यहीँ हिजो तपाईँहरूसँग संवादमा चर्चामा साथीहरूसँग कुरा गरिरहेको थिएँ। यहाँ रामपुरभित्र पनि अन्धकारमुक्ति साकोसले हामीले सेवा दियौँ भनिरहेछ, रामपुर साकोसले हामी सेवा दियौँ भनिरहेछ। हामीले अप्ठ्यारो अवस्थामा पनि हामीले कुनै खालको अप्ठ्यारो नमानिकन सदस्यको सेवाको निम्ति हामी तत्पर गयौँ भनेर मलाई साथीहरूले भन्दै हुनुहुन्थ्यो। भनेको यो अवस्था मुलुकभरि हो, यहाँ रामपुरमा मात्रै होइन। नेप्सकुलसँग जोडिएका सबै संस्थाहरूले त्यो सेवा दिने खालको कुरो अगाडि बढाए र दोस्रो चरण त्यो थियो भने अब हामी मुलुक तेस्रो चरणमा प्रवेश गरेका छ। कोभिडको पहिलो सदस्यलाई पार्ने प्रभाव, दोस्रो संस्थालाई पार्ने प्रभाव, अब राज्य विस्तार प्रणाली, सिङ्गो राज्य विस्तार प्रणालीमा प्रभाव परेको छ। त्यो प्रभाव चाहिँ आर्थिक मन्दीको स्वरूपमा आउँदैछ। तर देख्नु भएको छ आर्थिक मन्दी एकातिर हाम्रोतिर यो राजनीतिक कारणले गर्दा, बजेट होलिडेजको कारणले गर्दा केही बजेट श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढ्न सकेन, पुँजीगत खर्च ह्रास भएर गएको छ, वैदेशिक सञ्चित ह्रास भएको छ, अनि रेमिट्यान्स ह्रास भएको छ। अनि यसो हेर्दा चाहिँ समग्र कि हाम्रो औद्योगिक प्रतिष्ठानहरू पुरानो लयमा फर्किन थालेका छन्। जस्तो मैले तथ्याङ्क हेरिरहेको थिएँ, 80 देखि 90% संस्थाहरू पुरानो अवस्थामा फर्किन थालेका छन् भने कोभिड-19 सुरु हुनुभन्दा अगाडिको अवस्थामा। अनि तर त्यो हुँदा चाहिँ मान्छेहरू क्रियाशील हुन थाले, अनि पुँजी अलिअलि प्रवाह हुन थाल्यो। तर त्यसले आवश्यकता बोध गर्दा त्यहाँ चाहिँ पुँजीलाई पुनरुत्पादनमा प्रयोग गर्नुपर्ने, पुनरुत्पादनमा प्रयोग गर्ने तरलताको समस्या भयो। भनेपछि त्यसैको रिजल्ट, त्यसैको परिणाम स्वरूप यो जुन सेयर बजारमा पनि अप डाउन भइरहेछ। सिङ्गो अर्थव्यवस्था प्रणालीमा, नेपालको सिङ्गो अर्थव्यवस्था प्रणालीमा भएको छ। अब समस्या कहाँनिर भने तरलता व्यवस्थापन गर्ने सन्दर्भमा म अहिले भर्खर न्युज हेरिरहेको थिएँ। ब्याङ्कले राष्ट्र ब्याङ्कको मार्फतबाट तरलतालाई म्यानेज गर्न थाले। सहकारीले कहाँबाट गर्ने?
हामी केन्द्रीय सङ्घ पनि त्यति ठुलो सबल छैन अनि त्यो तरलता म्यानेज गर्ने कहाँ हो त अहिले आतङ्क पनि आएको छ म बिहानदेखि एउटा दुईवटा मिडियासँग बिहान पनि जोडिएँ म अनि अहिले त्यो छलफलमा आइरहेछ त्यसो हुँदा चाहिँ हामीले सबभन्दा कलेक्टिभ फोर्स हाम्रो एकता हाम्रो सद्भावना हाम्रो वैचारिक पक्ष गहनता सिद्धान्तबाट सञ्चालित हुने आदर्श यी खालका कुराहरूले अब सहकारीको नयाँ बन्ड सृजना गर्नुपर्छ भनेर हामी लागिरहेछौँ यो कोभिड-19 3टा चरणको कुरा मैले यहाँको बिचमा राखेँ अनि यो केन्द्रको प्रदेशको र पालिका स्तरमा केही हदसम्म बाजिएको जस्तो ऐनहरू बाजिएको अथवा क्लियर नभएको अवस्थामा के छ यसको विषयमा? अहिले एउटा त संविधानको कार्यान्वयनसँगै त्यो बाजी नहुन्थेन। हामीलाई संविधानले अनुसूचीले के भनिदियो भने अनुसूचीले 3टै तहमा सहकारीको कार्यक्षेत्र सुनिश्चित गरिदियो। त्यो सुनिश्चित गरिसकेपछि त्यहाँ हाम्रोमा अहिले भएको व्यवस्था के भने हाम्रो सङ्घीयताको व्यवस्था भनेको स्वायत्तता र अधिकार सम्पन्नता भन्ने विषय प्रधान विषय बन्यो। त्यो कारणले गर्दा अब त्यसो हुँदाहुँदै पनि हामीलाई ऐनले संविधानले के भन्छ भने सङ्घसँग बाजिने गरी प्रदेशको कानुन बन्न हुन्न, प्रदेशकोसँग बाजिने गरी पालिकाको कानुन बन्न हुन्न भन्ने खालको कुरो सैद्धान्तिक मान्यता त्यो संवैधानिक मान्यता हो। यद्यपि स्वायत्तता र अधिकार सम्पन्नताको नाममा प्रदेशले आफ्नो ढङ्गले स्वतन्त्रता देखाउने, पालिकाले आफ्नो ढङ्गले स्वायत्तता देखाउने खालको कुरोले समस्या सिर्जना भएको छ। अनि कहिले यो हाम्रो सङ्घीय प्रणाली बालक अवस्थामा छ। त्यो बालक अवस्थामा भएकोले यो खालको कुरो रहन्छ। यद्यपि अब बिस्तारै यसलाई क्रमिक रूपमा सुधार गर्दै जाने अनि त्यो विषयमा जहाँ समस्या छन् त्यसलाई संशोधन गर्दै जाने खालको कुरो अगाडि बढाएको छ। अब तर पहिला बनाउने बेलामा हामीले हेक्का राख्नु पर्थ्यो, त्यो खालको हेक्का राख्न सकिएन। अनि फेरि अर्को पनि हाम्रो चाहिँ पोलिटिक्स चाहिँ त्यति म्याच्योर्ड भएको छैन। हाम्रो राजनीतिक प्रणाली राजनीतिक आर्थिक प्रणाली चाहिँ त्यो त्यति म्याच्योर्ड भएको छैन। त्यो म्याच्योरिटी नआउँदा चाहिँ कहिले समस्या देखिन त सक्छन्। त्यो क्रमिक रूपमा सुधार हुँदै जाने कुरा हो। मलाई लाग्छ आसन्न दिनहरूमा यो सुधार हुन्छ। अनि मैले भर्खरै एउटा ललितपुर समिटमा उपराष्ट्रपतिको उपस्थितिमा सरले विशेष गरेर समाज विकाससँगै सुशासन र प्रविधिको विकासमा खोज अनुसन्धान र नयाँ खोजमा विशेष जोड दिनुभएको पाएको थिएँ। यसको विषयमा र सँगसँगै स्तरीकरण जुन यसो गरौँ पहिला एक चरण सकौँ के हो भने अब हाम्रो भविष्य के हो भन्ने विषय हामी जानकार हुनुपर्छ। भनेको नेपालीहरूको भविष्य विश्व धेरै अगाडि बढिसकेको छ। हामी त एकदमै विकासोन्मुखी विकासशील अब यो अलिअलि विकासशीलमा लाने खालको कुरो भएको छ, अलि चर्चा पनि भएको छ। तर एकदमै हाम्रो मानव विकासको सूचकाङ्कहरू न्यून छन्। संसारका मान्छेहरू धेरै विकसित भइसक्यो अरू देशहरूका मान्छेहरू। त्यो अनुसारमा विकास मानव विकास र यो आर्थिक विकास अथवा राज्य विकास सँगै जानुपर्छ। त्यो मानव विकास चाहिँ अलिक कमजोर भयो भन्ने मेरो ठाउँमा हो। त्यसो भने मानव विकास उसले त्यो एउटा मान्छेलाई उत्कृष्टतातिर लानको निम्ति नयाँ सोच ल्याउनुपर्छ। त्यो सोचले मात्रै समृद्धिको चाहनालाई पुरा गर्न सक्छ। त्यसको निम्ति हामीसँग खोजको कुरा, सोचको कुरा, सिर्जना र नवसिर्जना भनेको यो मैले 4वटा कुरा अस्ति चर्चा गरेको थिएँ। सिर्जना भनेको कुनै कुरा हामी जस्तो मोबाइल एउटा सिर्जना हो। मान्छेले हामीले मोबाइल बनाउँछौँ, हामी त त्यो सिर्जनाको तह पनि पुग्न सकेका छैनौँ। अनुसन्धानको तहमा जाने खालको हामीले सबै आयातित कुराहरू प्रविधि आयात गरेका छौँ, हाम्रो बुद्धि पनि आयात गरेका छौँ। अब हामीसँग भएको सानो पुँजीलाई पनि परिचालन गर्न सकेका छैनौँ। अनि त्यसले गर्दा अब यो खोजमा र सिर्जनामा हामी अलि बढी तल्लिनु हुनुपर्छ। त्यो सिर्जना पछाडि चाहिँ हामीले नवसिर्जना गर्ने। अब नवसिर्जना गर्ने खालको कुरो गर्नुपर्छ। जस्तो उदाहरण हो न, हामीले यसलाई वित्तीय क्षेत्रमा कहाँ लगाउँछौँ भने क्रेडिट युनियन माइक्रो फाइनेन्स इनोभेसन भनेर हामीले 50 सालमा सुरु गरेको अभियान भनेको सानसाना पुँजीलाई अब पहिला चाहिँ यो क्रेडिट माइक्रो फाइनेन्स इनोभेसन भन्ने बित्तिकै माइक्रो फाइनेन्स भन्ने बित्तिकै फर्स्ट क्रेडिट मोडल हुन्थ्यो, ऋण लिने बचत नगर्ने कुरो हुन्थ्यो। हामीले के भन्यो भने हाम्रो अग्रजले के भनौँ न, महत्त्वपूर्ण चर्चा गर्छु म तपाईँलाई। हाम्रो अग्रजले के भनौँ भने क्यापिटल फर्मेसन राष्ट्रिय पुँजी निर्माणमा हाम्रो भूमिका हुनुपर्छ। त्यो भूमिका भनेको बचतको माध्यमबाट हुन्छ। त्यो भूमिका ऋणको माध्यमबाट होइन, बचतको माध्यमबाट हुन्छ। अनि त्यो बचतको कुरा सिकाउनु भयो हामी 48 पछाडि। अहिले हामीले के भन्छ बचतलाई अब उद्यमशीलतासँग जोड्ने भनेको नवसिर्जना हो। बचत सिर्जना थियो,
उद्यमशीलता नवसृजना हो। नवसृजना। यसरी अब यो सृजना र नवसृजना सबै संयोजन गरेर हामीले हाम्रो अर्थव्यवस्था प्रणालीलाई, हाम्रो राजनीतिक प्रणालीलाई अझ उच्च स्तरमा लानुपर्छ भन्ने विषय मैले त्यहाँ चर्चा गरेको थिएँ। त्यो पार्टमा चाहिँ अहिले हामी यो न्यू इनोभेटिभ माइक्रो फाइनेन्स इनोभेसन भनेका छौँ कि अब यो पार्टमा चर्चा गरिरहेका छौँ। तर त्यो पार्ट चाहिँ अहिले समुदायमा चाहिँ त्यो जान सकेका छैन। यद्यपि माइक्रो फाइनेन्स भन्ने बित्तिकै शोषणसँग, सदस्यको दोहनसँग जोडिया छ। अहिले हामी चाहिँ समृद्धिसँग जोड्ने प्रयत्न गरेका छौँ। हामीले भनेको चाहिँ फर्स्ट क्रेडिट होइन, फर्स्ट सेभिङ, अनि त्यसपछि त्यो त्यहाँ चाहिँ नवसृजना थप्ने, उद्यमशीलता थप्ने, आय श्रृङ्खला थप्ने, धन आर्जन सक्ने, धन कमाउने बचतहरूको सिर्जना गरिदिने, यो खालको कुराहरू छलफल लिएर प्रत्येक कार्यक्रमहरूमा हामी यहाँको सुन्न सक्छौँ कि उद्यमशीलतामा जोडिनुपर्छ भन्ने हामीले पाउँछौँ। अनि यो सहकारीहरूको दिगो विकास, व्यावसायिकरण र गुणस्तर सुनिश्चितताका लागि जुन स्तरीकरण नेपाल ब्रान्ड भनिएको छ नि 2071 देखि लागू भयो क्यारे हैन। यस्तो छ के हो भने नि यो सहकारीको विकासलाई हेर्दा यसलाई हामीले 5 चरणमा विभाजन गर्छौँ। बचत तथा ऋणको पहिला जागरणको चरण थियो, स्वच्छ दर्ता गर्ने, सिद्धान्त मूल्य मान्यताको विषयमा चर्चा गर्ने। जागरणपछि त्यसलाई अब जागरण मात्रै भएर हुँदो रहेछ, दर्ता मात्रै भएर हुँदो रहेछ, क्षमता वृद्धि गर्नुपर्छ, सशक्तिकरण सुरु गऱ्यौँ। अनि सशक्तिकरणपछि हामीले गुणस्तरीय सशक्तिकरण क्षमता वृद्धि मात्रै भएर हुँदो रहेछ, संस्थाको गुणको विषयमा थाहा पाउनुपर्छ, गुणस्तरीय सुनिश्चितताको कुरा गऱ्यौँ। अनि त्यस पछाडि हामीले त्यो गुणस्तरीय सुनिश्चितताभित्रै स्तरीकरण भन्ने कार्यक्रम ल्यायौँ। 3टा 4 कार्यक्रम छ त्यसमा। एउटा त्यो स्तरीकरण चाहिँ नगरपालिका अथवा पालिकाको तहमा गर्नुपर्छ भनेर त्यसलाई आधारशिला भनेका छौँ। यो कार्यक्रम आज तपाईँसँग चर्चा गर्न समय पनि हामीसँग एकदम कम छ। अनि आधारशिलाले चाहिँ स्थानीय तहलाई अथवा प्रादेशिक स्थानीय तहलाई भनौँ न, स्थानीय तहलाई क्षमता वृद्धि गर्ने, उनीहरूलाई मार्गदर्शन गर्ने, उनीहरूसँग साझेदारी गरेर यो सहकारीको प्रवर्धन विकास र तालिम शिक्षासँग जोड्ने, यो काममा चाहिँ त्यो स्थानीय पालिकालाई सशक्तिकरण गर्ने काम सुरु गरेका छौँ। करिब 50वटा पालिकाले नेप्सनसँग साझेदारी गरिसकेका छन्। आज मैले त्यो चर्चा गरिनँ। त्यो अब रामपुरको साथीहरूले अथवा रामपुरको मेयर साहब, हाम्रो प्रतिनिधि साथीहरू सुन्नुभएको छ भने हामी यो काम सबै जिल्लाहरूमा गरिरहेका छौँ। यहाँ पनि हामी तयार छौँ। अब यो विषयमा चर्चा गरिनँ। अब त्यसपछि हामीले के भन्यो भने संस्थालाई चाहिँ अरू 3टा कार्यक्रम लिएर गयौँ। एउटा जोखिम आधारित सुपरिवेक्षण, जोखिम रहित हुनुपर्छ, सुपरिवेक्षणको प्रणालीले जोखिम आधारित सुपरिवेक्षण लिएर गयौँ। त्यसपछि हामीले अघि तपाईँले चर्चा गरेको प्रोभेसन भन्ने नेपाल ब्रान्डको कार्यक्रम लिएर गयौँ। त्योभन्दा माथिल्लो स्तरमा गएपछि हामी एक्सेस भन्छौँ, एसिया स्तरको कार्यक्रम हो। यो कार्यक्रमले संस्थालाई स्तरीकृत गर्छ र दुर्घटना हुनुबाट संस्थालाई मुक्त बनाउँछ। अघि तपाईँ चर्चा गर्दै हुनुहुन्थ्यो मसँग अनौपचारिक रूपमा, त्यो स्तरीकरण र स्थिरीकरण चाहिँ अबको अभियानको 2टा पाङ्ग्रा हुन्। सरकारी अभियान स्थिरीकरण जुन कोषको अध्यक्ष यहाँ नै हुनुहुन्छ। स्थिरीकरणको म अध्यक्ष छु, कानुनले बनाएको अध्यक्ष हो, त्यो व्यक्तित्व भएको होइन। नेपाल कानुनले नेप्सनको अध्यक्षलाई स्थिरीकरणको अध्यक्ष, स्थिरीकरण कोषको अध्यक्ष बनाएको छ। त्यो स्थिरीकरण कोषमा राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय यो सबै संयन्त्रको प्रतिनिधित्व त्यसमा छ। अनि हामी के गर्छौँ भने स्तरीकरणले संस्थालाई दुर्घटना हुन दिँदैन। बाइदेमै दुर्घटना भइहाल्यो भने स्थिरीकरण कोषले सुरक्षा गर्छ। एकदमै त्यो सुरक्षा गर्ने कोषमा चाहिँ अझै हामीले त्यो जागरण ल्याउन सकेका छैनौँ। संस्थाहरू त्यसलाई त्यो स्थिरीकरण कोषलाई स्वैच्छिक राखिदिएको छ। बचत तथा ऋण सहकारी संस्थाहरूले अनिवार्य स्थिरीकरण कोषमा जानुपर्ने अवस्था हो। त्यो कुरो हामीले बुझाउनै सकेका छैन। हजुर, बिस्तारै त्यो विषयमा बुझाउनुपर्छ। त्यो किनकि सुरक्षा कवच हो। ढुक्क ढङ्गले हाम्रो संस्था सञ्चालन व्यवस्थापन गर्न सक्नुहुन्छ साथीहरूले। जुन बेला अप्ठ्यारो पर्छ, जनताको पैसाको सुरक्षा, संस्थाको सुरक्षा, प्रशासन प्रणालीको नियमित, यी सबै खालको कुरो स्थिरीकरण कोषले गर्छ। स्थिरीकरण कोषले गर्छ। स्तरीकरण कोषले प्रोभेसनले जुन स्तरीकरणले संस्थालाई दुर्घटना हुन दिँदैन। बाहिर दुर्घटना भइहाल्यो भने स्थिरीकरणले सुरक्षा कवचको रूपमा काम गर्छ। पक्कै पनि यो 2टा तिमीलाई अब अभियानका 2टा पाङ्ग्रा भनेको छौँ। एकदमै ठिक। अनि सहकारी ऐन 2074 को दफा 51 मा यो सन्दर्भ ब्याज दर अहिले हटकेक भएको छ। त सन्दर्भ ब्याज दर हटकेक किन भयो भने जुन कि सहकारी विभागका रजिस्ट्रार संयोजक रहेको एउटा समितिमा यहाँ पनि अभियानको तर्फबाट मैले प्रतिनिधित्व गरेको छु। हामीले त्यहाँ चाहिँ अभियानको वास्तवमा अघिल्लो पटक पनि ठुलो सङ्घर्षका बिचमा हामीले त्यो कायम गऱ्यौँ। पहिलोपटक हामीले 16% कायम। त्यो सन्दर्भ ब्याज दरले के गर्छ भने बचत तथा ऋण सहकारी संस्थाहरूले ऋणमा लिन पाउने अधिकतम ब्याज दर कति हो भन्ने निर्धारण गरिदिन्छ। त्योभन्दा तल लिन पाइन्छ, त्योभन्दा माथि लिन पाइँदैन, क्याप लगाइदिन्छ कि त्योभन्दा माथि जान पाइँदैन भनेको अघिल्लो पटक हामीले 16% कायम गरेका थियौँ। पछाडि बिचमा आएर हाम्रो बजार व्यवस्था प्रणालीको विश्लेषण पछाडि त्यसलाई हामीले 14.75% कायम गरेका छौँ हामीले अघिल्लो पटक निर्णय गर्दा। अनि अहिले चाहिँ हामीले बजार व्यवस्था प्रणाली एउटा अनुसन्धान गऱ्यौँ।
त्यो अनुसन्धान गरेको त्यो अनुसन्धानले अलिक न्यून देखाएको थियो। अब परिस्थिति ठ्याक्कै यो 2 महिनाको 3 महिनाको यता चाहिँ त्यो हाम्रो बजार व्यवस्था प्रणाली नियन्त्रणबाट बाहिर गएको छ। अनि ब्याज दर हिजो 6-7% दिँदै आएको ब्याङ्कले एकैचोटि 10-11 दिन थालेछ बचतमा ब्याज। अब ऋणमा हामीले 14%, 14.575 गरेर कसरी सम्भव हुन्छ, अथवा अहिले हामीले त्यसलाई न्यून गर्नुपर्छ। अर्थमन्त्रीसँग मेरो कुरा भएको थियो सङ्घीय अर्थमन्त्रीसँग, अनि यसलाई चाहिँ न्यून गर्नु पऱ्यो भन्नुभयो। अनि न्यून गर्ने खालको कुरो त कसरी सम्भव हुन्छ? बजार व्यवस्था प्रणालीले सुनिश्चित गर्नुपर्ने। अब उता चाहिँ आधार दर भनेर तोकिया छ ब्याङ्कमा चाहिँ, हाम्रो सन्दर्भ ब्याज दरको फेरि त्यो ऐनको व्यवस्था पनि मस्यौदा पनि गलत छ क्या। ऐनको व्यवस्था पनि ऐनमा हरेक पटक पुनरावलोकन गर्दा त्यो घट्दै जान्छ हरेक बैठकमा। त्यस्तो व्यवस्था त्यो ऐनमा त्रुटिपूर्ण व्यवस्था छ, त्यसलाई संशोधन गर्नुपर्छ, एउटा पार्ट संशोधन गरेर जानुपर्छ। अब अहिले हामी चाहिँ रिसेन्ट अस्ति 1 हप्ता अगाडि बैठक बसेको थियो, त्यसमा चाहिँ हामीले समीक्षा गर्ने र अब आउने बैठकमा चाहिँ हामीले यसलाई निर्धारण गर्छौँ। पक्कै पनि यसमा मैले अब थोरै यो न्यायाधिकरणका विषयमा यो स्थापना भएको सहकारी तपाईँको भाव बुझेँ। अहिले हामी दुईवटा पार्ट के, एउटा सहकारीको ऐनको कार्यान्वयनसँग जोडिरहँदा चाहिँ यो कर्जा सूचना केन्द्र ब्याङ्किङ प्रणालीमा छ। त्यो कर्जा सूचना केन्द्र अहिले सहकारीको पनि कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा हामी अन्तिम चरण छलफल गरिरहेका छौँ। सँगै त्यो न्यायाधिकरणको विषय पनि अब सदस्यको पैसा एउटा सदस्य लको हुन्छ, उसले त्यो असुल व्यवस्थापन गर्न सकिएन भने त अर्को चुनौती सिर्जना हुँदो रहेछ। त्यो कारणले गर्दा हामीले त्यो न्यायाधिकरणको विषयमा पनि हामी हाम्रो कुराहरू लानुपर्छ भनेर यो दुईवटा पार्ट त्यसको मस्यौदा नेप्सुनले बनाएर सरकारलाई बुझाइसकेका छ। कर्जा सूचना केन्द्र र यो असुली न्यायाधिकरणको विषय चाहिँ हामीले त्यसको कार्यविधि बनाएर नेपाल सरकारलाई बुझाइसकेका छौँ। सम्भवतः हामी छलफलमा अगाडि बढ्छौँ, छिट्टै ल्याउँछौँ। नेप्सकुनका आगामी कार्यक्रमहरूको बारेमा अब म लगभग अन्त्यतिर आएँ सर। एउटा समुद्रभित्र एउटा जग डुबाउँदैछु मैले, अन्यथा नेप्सकुनका आगामी कार्यक्रम तैपनि मैले यो कार्यक्रम मार्फत अब यो अन्यता जस्तो भनौँ न, अहिले हामी यी सबै कार्यक्रमको निरन्तरता हो। अहिले तपाईँ जे हामी आज अहिले संवाद छलफल लिएर ती कार्यक्रमको निरन्तरता एउटा विषय हो। र अहिले हामी आसन्न भर्खरै पहिलो काम त हामीले नेपालका पुरै स्टारहरू सबैलाई एक ठाउँमा राखेर के छलफल चलाछौँ भनेको ऐन संशोधनको विषयमा एकातिर हामी अगाडि बढिरहेका छौँ। अर्को चाहिँ अब यो अहिलेको ऐनले यो बचत तथा ऋण सहकारी संस्थाहरूको ग्राभिटी के त्यसको त्यो ग्राभिटी धान्न सक्दैन अहिलेको ऐनले। त्यो कारणले गर्दा नयाँ ऐन चाहिन्छ भनेको छौँ हामीले। बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्चालन गर्ने नयाँ ऐन चाहिन्छ भनेको छौँ। त्यसको पनि ड्राफ्ट मस्यौदा तयार गरेर नेपाल सरकारलाई बुझिसकेका छौँ, मन्त्रीजीलाई बुझाएको छौँ, सचिवजीलाई बुझाएको छौँ। अब त्यो इभन संसदीय समितिमा हामी त्यो छलफलमा अगाडि सारिसकेका छौँ। त्यो एउटा कार्यक्रम हाम्रो प्रधान कार्यक्रम हो अब नयाँ आउने कार्यक्रमको विषयमा। अनि अर्को स्थिरीकरण कोषलाई अलिक प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने कोषमा हामीले अलिकति जोड दिन्छौँ अब। अनि सँगै हामी आसन्न मलाई लाग्छ फागुनको केही समयमा चाहिँ हामीले एउटा समिट, नेसनल समिट गर्छौँ। के हो आवश्यकता, सहकारी संस्थाहरूको आवश्यकता के हो, यो कोभिड-19 पछाडिको अब यसलाई पनि समीक्षा गरेर समाधानको उपायहरू के हुन्छन्, यी विषयमा हामी गरिरहेछौँ। मूलतः अब अहिलेको आवश्यकता के हो भने सहकारी संस्थाहरूलाई सुशासनमा हिँड्नुपर्ने आवश्यकता छ, वित्तीय सुशासन कायम गर्नुपर्ने। त्यति मात्रै होइन, प्रतिस्पर्धात्मक स्थान कायम गर्नुपर्ने। अब ब्याङ्कसँग अरू क्षेत्रसँग प्रतिस्पर्धात्मक स्थान कायम गर्नुपर्छ। त्यसको निम्ति डिजिटलाइजेसन भनेका छौँ। त्यो डिजिटलाइजेसन भनेभित्र हामी ERP भनेका छौँ। त्यो डिजिटलाइजेसनभित्र अब चाहिँ यो सफ्टवेयर मात्रै भएर हुँदैन, सफ्टवेयर विथ सर्भिस भनेर सम्पूर्ण सुविधाहरू अब एउटै छानाभित्रबाट दिनुपर्छ। त्यो बचतको, ऋणको, बिमाको, विप्रेषणको, सामाजिक पुँजी परिचालनको, यी सबै खालका कुराहरूलाई अब प्रविधिबाट नियन्त्रित गर्नुपर्छ भनेर आसन्न कार्यक्रममा हामीले यो ERP इन्टरप्राइज रिसोर्स प्लानिङ भनेका छौँ। ERP इन्टरप्राइज रिसोर्स प्लानिङमा हामी केन्द्रीकृत ढङ्गले अगाडि बढेका छौँ। यी 2-3 कुरा अगाडि लान सक्यो भने साँच्चैकै सहकारी क्षेत्र मर्यादित पनि हुन्छ। राज्यले पनि हाम्रो क्षेत्रमा कहाँ समस्या छन् एउटा क्लिकमा थाहा पाउँछ। अनि नियमित गर्न, राज्यलाई नियमित गर्न सजिलो, हामीलाई विकास गर्न सजिलो, सहकारी संस्थालाई सञ्चालन गर्न सजिलो। यो 3टा एउटै कुरोलाई हामी जोडेर शेयर सदस्यहरूले सेवा लिन सजिलो। अनि यो सबै खालको कुरालाई जोडेर चाहिँ हामीले यो ERP को विषयमा अब आसन्न कार्यक्रम बनाएका छौँ। यो कार्यक्रम अगाडि लान सक्यो भने मलाई लाग्छ त्यो सहकारी क्षेत्रको नयाँ उचाइमा लान सकिन्छ। मैले यो कार्यक्रममा हाम्रो अलिक केन्द्रबिन्दुको रूपमा अगाडि बढाइरहेको छु। पक्कै पनि यहाँको जुन सोच, जुन यो सहकारी विज्ञ भएर धेरै वर्षदेखि सहकारी अभियन्ताको रूपमा लागेर आज नेप्सकुनको अध्यक्ष जस्तो गरिमामय पदमा पुग्नु भएको छ र सहकारीको विकासको लागि गर्नुभएको योगदानको लागि हार्दिक
आभार व्यक्त गर्दै मैले यहाँसँग एउटा समुद्रबाट एक जग पानी निकालेर सम्पूर्ण सहकारीमा लागेका सदस्यहरूमा पुर्याउने जमर्को मात्रै गरे सर। समय दिनुभयो। हाम्रो यो टेलिभिजन मार्फत समस्त देशभरि रहेका सहकारी कर्मीहरूलाई अन्तिममा 2 शब्दमा दिने सन्देश यहाँको यस्तो रहेछ। अब अहिले अलिक विषय जस्तो पृथ्वीभित्रै समुद्र अटाउँदो रहेछ। पृथ्वी टेलिभिजन सो आज त्यो समुद्र पृथ्वीभित्रै छ। अनि तर स्वाभाविक हो, यो वृहत्तर क्षेत्र हो। वृहत्तर क्षेत्रको विद्यार्थी हो, म सानो विद्यार्थी मात्रै हो, अध्ययन गरिरहेको छु, अलिकति अनुसन्धान गरिरहेको छु। त्यो पक्षलाई एकातिर राखौँ। तर मलाई के लाग्छ भने अब सामाजिक समृद्धि, आर्थिक विकास, नागरिकहरूको उत्थान अनि जीवन स्तरको विकास, यसको विकल्प राज्य व्यवस्था प्रणालीको अरू विकल्पै छैन। त्यो चाहिँ सहकारीको माध्यमबाटै जाने हो। ब्याङ्कले त्यो काम गर्दैन, सरकारले त्यो काम डाइरेक्ट गर्न मिल्दैन। सामाजिक विकाससँग अहिले मैले भनेका 4वटा डाइमेन्सनसँग जोडिएको विषयको एउटा मात्र उत्तराधिकारी संस्था सहकारी अभियान हो। यही अभियानको माध्यमबाट हामी समृद्धिको अभियान भनेको आर्थिक विकास र गुणस्तरीय जीवनको अभियान, यो 2टा अभियानको नेतृत्व गर्न सक्छौँ। राज्यले 2081सम्म पुग्दा चाहिँ समृद्धि नेपाल सुखी नेपालीको राज्यको कन्सेप्टै हो। एउटा दल विशेष, एउटा प्रधानमन्त्री व्यक्ति विशेषको कुरो होइन। यो राज्यले हामीले दस्तावेजमा हामीले सम्बोधन गरेको र 2100मा पुग्दा चाहिँ समृद्धि नेपाल सुखी नेपाली, त्यसका सूचकाङ्कहरू पहिले हामी मध्यम आय भएको देश, उच्च आय भएको देश, हामीले प्रक्षेपण गरेका छौँ। त्यो प्रक्षेपण गरेका छौँ। त्यो समृद्धि नेपाल सुखी नेपालीमा पुग्नुको निम्ति सहकारीको प्रवर्धनको विकल्प छैन। अनि यो कारणले गर्दा मलाई लाग्छ आज पृथ्वी टेलिभिजनले आम नागरिकहरूको बिचमा यो कार्यक्रम प्रक्षेपण गरेको छ। यो कार्यक्रम प्रक्षेपण गरिरहँदा मलाई पनि खुसी लागेको छ। मुफसलमा केन्द्रमा कार्यालय भएको भन्दा नि बाहिर कार्यालय राखेर मुलुकभरि यो सन्देश दिने काम तपाईँहरूले गर्नुभएको छ। यो चुनौतीको काम हो। यो चुनौतीको काम तपाईँहरू अझ सफलताका साथ अगाडि बढ्न सक्नुहोस्। सहकारीलाई माया गर्नुहोस्, सहकारीले तपाईँलाई माया गर्नु पऱ्यो। यिनै कुरा तपाईँको विचार राखेँ। यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा तपाईँले मलाई बोलाउनु भयो। यो बिहानको प्रभातको क्षण यहाँ रामपुरको प्रभातसँगै तपाईँलाई हार्दिक आभार धन्यवाद दिनुहोस्। नमस्कार। समय र संवादको लागि हार्दिक धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रम पृथ्वी बहसमा हामीसँग रहनुभएको थियो सहकारी विज्ञ नेप्सकुनका राष्ट्रिय अध्यक्ष परितोष पौडेल। हेर्दै गर्नुहोला पृथ्वी टेलिभिजन। म लगायत सबै पृथ्वी बहसको युनिट यहाँहरूसँग बिदा माग्छु। हस्त नमस्कार।